क्रिस्चियन प्लस टिभी हेरिरहनुभएका आदरणीय दर्शकलाई अभिवादन जयमसी आदरणीय दर्शकहरू विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा उपस्थित गर्ने क्रममा आज मसँग अतिथि छैन आज स्वयं म जिए शाले तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आइरहेको छु आशा छ तपाईँहरूले यो वचनलाई मन मनपराइदिनुहुनेछ यदि तपाईँ एउटा ठुलो मौकाको खोजीमा हुनुहुन्छ भने एउटा ठुलो समस्या खोज्नुहोस् त्यो नै तपाईँको जीवनको ठुलो मौका हुनेछ र इमा इनाम पनि पाउनेछ तपाईँले बुझिसक्नुभयो होला कि मैले कुन पद पढ्न लागेँ भनेर म यहाँ तपाईँहरूको माझमा होसे चारको एक पदलाई अगाडि बढाउँदछु इजरायलीहरू हो ब्रह्मप्रभुको वचन सुन किनकि यस देशका बासिन्दाहरूमाथि ब्रह्म्रभुको आरोप छ देश विश्वस्ततामा छैन प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन आइमेन आजको वचनको शीर्षक रहेको छ घमण्ड म यो सँगसँगै तेस्रो यहुन्ना एघार पदलाई पनि म लिन चाहन्छु प्रिय हो खराबीको अनुसरण नगर तर भलाइको अनुकरण गर जसले भलो गर्दछ त्यसलाई त्यो परमेश्वरको हो जसले खराबी गर्दछ त्यो त्यसले परमेश्वरलाई देखेको छैन यहाँ हामी क्लियर पाउँदछौँ कि जसले खराबी गर्छ परमेश्वरलाई देखेको छैन आज हामी यो संसारमा हेर्छौँ भने जुन यो कोभिड नाइन्टिनले गर्दाखेरि कोभिड नाइन्टिनको कारणले गर्दा विश्व नै अस्तव्यस्त भएको अवस्थामा पनि कतिपय व्यक्तिहरू घमनको कारणले गर्दा आफूलाई उच्च प ठाने पाउँदछौँ तर त्यो परमेश्वरले चाहिँ त्यो कुरालाई स्वीकार गर्नुहुन्न यहुन्नाको तेस्रो पदमा मानिसहरूको नमिल्दो तुलना पाउँदछ यो पदमा तिनजना व्यक्तिहरू छन् जसका विचार हृदयहरू फरक फरक छन् पहिलो गायस दोस्रो डेमेत्रियस र तेस्रो डियोथ्रिफस यो पदमा हामी गायसलाई हेर्छौँ भने साँच्चै प्रेम गरिएको पाउँदछौँ पहिलो पदमा उसको आत्मामा उन्नति आएको पाउँदछौँ हामी दोस्रो पदमा भने सत्यअनुसार चल्ने तेस्रो पदमा पाउँछौँ दोस्रो डेमोत्रियस छन् जो चाहिँ सबैले राम्रा र रा सत्यले पनि गभाइदिने बाह्र पदमा हामी पाउँदछौँ सत्यमा रहिरहने र यहुनाबाट प्रशंसा गरिएका गायस र डेमोत्रिय सबै मण्डलीका असल अगुवाहरू थिए दुवै मण्डलीका असल अगुवाहरू थिए तर त्यहाँ डियोत्रिफस भन्ने अगुवा पनि थिए जो चाहिँ पहिलो र ठुलो बन्ने खोज्ने थिए हामी नौ पदमा हेर्छौँ भने यहुन्नसँग केही सरोकार राख्न नचाहने इर्षापूर्वक कुवचन बोल्ने दस पदमा हेर्छौँ भने भाइहरूलाई ग्रहण नगर्ने ग्रहण गर्न इच्छा गर्नेहरूलाई पनि बाधा गर्ने र उन्नति उनीहरूलाई मण्डलीबाट निकालिदिने इत्यादि कुराहरू डिओ्रिपुजको मुख्य काम उनको घमण्ड थियो आजको यो युगमा पनि विभिन्न मण्डलीमा त्यस्ता घमण्ड लिएर अगाडि बढ्ने लिडरहरू पनि पाउँदछौँ घमण्डकै का कारण डियो त्रिफश पहिलो र ठुलो हुन मन पराउँथे एउटासँग कुनै सरकार राख्न चाहँदैनथे आफैलाई अरूभन्दा माथि पार्नलाई ईर्ष्यापूर्वक कुवचन बोल्ने अनि एउटै विश्वासमा रहेकालाई पनि भाइ बहिनीसँग सङ्गति गर्न न दिँदैन थिए हामीले स्तरको पुस्तकमा हेर्छौँ भने असासुर राजा कि पत्नी बस्ती आफ्नो सुन्दरताको घमण्डले गर्दा पच्युत भएको कुरा पाउँदछौँ त्यति मात्र होइन तिन अध्यायमा हेर्छौँ भने त्यहाँ एकजना हामान भन्ने व्यक्ति छ जो आफू ठुलो हुने ठुलो हुँ भन्ने घमण्डले गर्दा अरूलाई मार्न बनाएको फाँसीमा आफै नाश भएको कुरा पाउँदछ प्रिय हो घमण्डबाट सतर्क रहनुहोस् सतर्क रहनुहोस् घमन नै लुसिफरको पतनको कारण थियो उसले पाँचपल्ट म हुनेछु भने इजकिएल अट्ठाइसको बाह्रदेखि सत्रससम्म र एसिया चौधको बाह्रदेखि पन्ध्रसम्म हेर्ने भने म स्वर्गमा उक्लनेछु म मेरो सिंहासनलाई परमेश्वरको ताराभन्दा माथि उच्च पार्नेछु म सभामण्डलको पर्वतमा विराजमान हुनेछु पवित्र प पर्वतको सबैभन्दा उच्चमा रहनेछु म बादलको उ उचाइभन्दा माथि उक्लाने छु म आफैलाई परमेश्वर जस्तै बनाउने छु यस्ता विचार घमण्डहरूले गर्दा लुसिफर जीवनमा जमिनमा फालियो प्रियो हामीलाई कतिपटक थाहा हुँदैन कि हामीमा घमण्ड छ कि छैन हामीले हाम्रो हृदयमा घमण्ड कहिले आउँछ भनी हामी कसरी थाहा पाउने त था। आफैलाई निम्न प्रश्नहरू सोध्नुहोस् अनि इमान्दारीपूर्वक उत्तर दिनुहोस् जस्तै के तपाईँ आफ्नो विचार सधैँ ठिक छ भनी सोच्नुहुन्छ के तपाईँ अरूलाई तल पार्न चाहनुहुन्छ के तपाईँ असल काम गर्न गर्नेहरूलाई धन्यवाद अथवा प्रशंसा पत्र दिन हुन्छ कि हुन्न के तपाईँ ज जहिले पनि ठुलो उपाधि खोज्नुहुन्छ के तपाईँ ठुलो पद मात्र खोज्नुहुन्छ जब मानिसहरूको तपाईँको आधिकारिक उपाधि जाँदैनन् तब के तपाईँ उत्तेजित भएर अनुभव गर्नुहुन्छ जब तपाईँ कुनै ठुलो अनि महत्त्वपूर्ण समारोहमा निमन्त्रणा पाउनुहुन्न भने तब के तपाईँ आफैलाई निष्कृत र बहिष्कृत ठान्नुहुन्छ जब कसैले तपाईँको आलोचना गर्दछ के तपाईँ क्रोधित हुनुहुन्छ के तपाईँ सकारात्मक वा तपाईँले गरेको उन्नतिको सही आलोचकलाई सुशीलतापूर्वक ग्रहण गर्नुहुन्छ के तपाईँ आफ्नै बचाउको निम्ति जस्तो सुकै मूल्य पनि चुकाउनुहुन्छ के मानिसहरू तपाईँ कहाँ सल्लाह लिन आउँदा आउँछन् कि आउँदैनन् आउँदैनन् भने किन आउँदैनन् के मानिसहरूले तपाईँको उपस्थिति मन पराउँछन् कि पराउँदैनन् विचार गर्नुहोस् प्रिय मण्डली घमण्ड विभिन्न रूपमा आउँदछ जस्तै अहम म अरूभन्दा धेरै मुख्य छु र अरूको तसर्थ अरूको कामभन्दा मेरै काम विचार सोच सही छ वा मूल्य छ जातीय मेरो जात थर उनको भन्दा ठुलो छ यी कुराहरू जबसम्म हाम्रो जीवनमा हुन्छ तबसम्म हामीले हाम्रो जीवनमा प्रगति आशिष पाउन सक्दैन र मण्डलीमा पनि आशिषित बनाउन सक्दैन तर हामीले अहन्त तसर्थता र जातीयताको बन्धनबाट छुटकारा दियौँ भने सेवकाय र मण्डलीमा पनि आफ्नो जीवनमा प्रशस्त आशिष पाउनेछ आमेन <coughs> परमेश्वरको निम्ति मैले मात्रै धेरै काम गरिरहेको छ भन्ने जब हामी विश्वास गर्दछौँ र जब हामी अरूको हामी अरूले हामीलाई प्रशंसा गरेको विश्वास गर्न चाहँदै चाहन्छौँ तब घमणले यसको कुरूप देखाउँछ यो कुरूप साधारण विश्वासीमा मात्र होइन सबैमा हुने हुन सन्देह सक्दछ तर प्रिय हो यस्ता घमण्डको कुरूप देखाउन नदिनुहोस् ती प्रशंसाहरूलाई मिठो बास्ना सरा लिनुहोस् त्यसका सुगन्ध लिनुहोस् तब त्यसलाई ननिल्नुहोस् अनि सबै महिमा परमेश्वरलाई दिन नभुल्नुहोस् म आशा गर्दछु कि हामी पनि पावल झै बन्न सक्छौँ मैले पूर्ण नम्रतामा आँसु काट्दै ए यदि षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुसँग सेवा गरेँ प्रेरित बिसको उन्नाइसमा हामी पाउँदछौँ तेस्रो यौनाको एघार पदमा हामी जब हेर्छौँ भने हामीमा घमण्ड हुँदैन तब आफूलाई भन्दा अरूलाई उच्च समझ ठान्दछ र जो व्यक्ति आफूलाई नम्र पार्दछ त्यस त्यस त्यही व्यक्ति ते सबैको आदरणीय बन्दछ आमेन प्रिय हो यदि तपाईँ एउटा ठुलो मौकाको खोजीमा हुनुहुन्छ भने एउटा ठुलो समस्या खोज्नुहोस् त्यो नै तपाईँको जीवनको ठुलो इनाम हुनेछ दोस्रो कुरन्ती पाँचको एघारमा हेर्छौँ भने यस कारण परमप्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँदछौ तर हामी जे छौँ परमेश्वरले जानुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रशस्तै होला यहाँ पावलले त्यो कुरा भनेको कुरा पाउँछौँ भने हामी छको दुईमा हेर्छौँ भने किनभने उहाँ भन्नुहुन्छ ग्रहणयोग्य समयमा तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे हेर ग्रहणयोग्य समय अहिले हो मुक्तिको दिन अहिले हो भन्नु आज तपाईँले प्रभुमा कुन मुक्ति गरेका छन् मुक्तिको दिनलाई याद गरेका छन् कि छैनन् भजन सङ्ग्रह हामी हेर्छौँ भने भजन सङ्ग्रह एक सय उन्चालिसको तेइस र चौबिस पदमा हामी हेर्छौँ भने दाउद राजाले आफूलाई एकदम होच्याएर रा दाउदत राजा परमेश्वरको प्रति एकदम आज्ञाकारी नम्र भएर आफूले गरेका विगतका गल्तीहरूलाई फेरि पनि पो गरेर फेरि पनि परमेश्वरको नजरमा गिर्ने हो कि भनेर आफूलाई जाँच्नको निम्ति परमेश्वरमा अनुरोध गर्दछ दाउदत राजाले भन्दछ हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस् मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस् हेर्नुहोस् ममा कुनै खराब चाल छ कि मलाई अनन्तको मार्गमा डोर्याउनुहोस् आमेन आज दाउदत राजाले जब परमेश्वरमा यो कुराहरू लिएर अगाडि बढेको कुरा, कुरा पाउँदछौँ तब परमेश्वरले दाउदतलाई भनेको कुरा पाउँदछौँ मेरो वचन तेरो गुडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हुने आदरणीय प्रियजनहरू आदरणीय मण्डलीय परिवारहरू यदि तपाईँमा कुनै घमण्ड छैन भने यदि तपाईँ नम्र भएर होचिन चाहनुहुन्छ भने तपाईँलाई उच्च पारिनेछ आमेन आज विभिन्न मण्डलीहरूमा तपाईँलाई होच्याउने व्यक्तिहरू धेरै छन् यसले त के दिएर यसले दशाङ दिएन भेटी दिएन भन्ने कुराहरू यो केही पनि गर्दैन भन्ने कुराहरू तर तपाईँ परमेश्वरको नजरमा नम्र भएर हिँड्नुहोस् परमेश्वरको नजरमा ज्ञानी भएर हिँड्नुहोस् तपाईँलाई अरूले होस्याउँदाखेरि तपाईँ दुःख नमान्नुहोस् तपाईँलाई अरूले गिल्ला गर्दाखेरि तपाईँ चिन्तित नहुनुहोस् तर परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई नै माथि उठाउनुहुन्छ आमेन हुन्छ धन्यवाद यो समयसम्म तपाईँले परमेश्वरको वचन सुन्नुभएको लागि र आजको परमेश्वरको वचनलाई यहीँ राख्दै तपाईँहरूको प्रतिक्रियाको अपेक्षा राख्दै म जिएसाले फेरि पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु जय मसे